सुके खण्डको पोख्रेबुङ ग्राम पञ्चायत तिनको मङ्गरजोङ माथिलो विभाग निज गाउँ मानेलाखेम गुम्बामा आज मिरिक बौद्ध धर्म गुरु खेम्बोको आगमन भयो। यस अवसरमा गुम्बा संरक्षण समितिका सदस्य भक्तजन एवं ग्रामवासीले सडकदेखि गुम्बा परिसरसम्म खदामाला अर्पण गरी धर्मगुरु खेम्बोलाई स्वागत सम्मान जनाएका थिए। पहिला हामीले सानो माचिसको सिङ्गाले बालेको आगो चाहिँ ठुलो हुँदै गएको जस्तो लाग्यो है, आगो पनि अलिक तात भएको जस्तो लाग्यो। त्यो एउटा धर्मको फल भनौँ कि एउटा हाम्रो साङ्गेको आशीर्वाद छिन्ल भनौँ कि त्यही हो। अब नानीहरू हेर्नुहोस्, आउने पिँढीको नानीहरू कति राम्रो बसिरहेको है, एकदमै हामीले हाम्रो त्यो एउटा अधिकार र उयस हो। हामीले अब हामीलाई अहिलेसम्म मा मेमे हाम्रो गुरु मेमेहरूले सिकाएर यहाँसम्म ल्याइदिनु भयो, हाम्रो एउटा संस्कार संस्कृति परम्परालाई अब अहिले हामीले बिस्तारै बिस्तारै उहाँहरूलाई जिम्मा दिनुपर्छ है। अन्त अब तपाईँहरूले यहाँ पहिल्यैदेखि रुच्नुभएको एउटा सानो मानिलाखाङ है, हिजो अब नाम पनि एउटा भनिदिनुहोस् भनेर मैले सोचेको अब तब मानिलाखाङ छ ठेक्सिङ मानिलाखाङ भनिदिनु ल, ठेक्सिङ मानिलाखाङ मायान मानिलाखाङ त्यो लेख्नुहोस्। तपाईँहरूको यहाँ अब ठेक्सिङ मानिलाखाङ भने सबै त्यहाँ ढुङ्गा सबै पोसिहाल्छ हो, अनि रेजिस्टर गरेर ठेक्छन् महा ठेक्छन् मानिलाखौँ, सिम्पल राम्रो सबै त्यहाँभित्र पोसेको छ। अन्त अब सबभन्दा पहिला यहाँको हाम्रो अब मेमे है, यहाँको मूल गुरु, अन्त हाम्रो यहाँ लामालाहरू है, अन्त यहाँको प्रेसिडेन्ट सेक्रेटरी है, जति पनि अब भक्तजन सबैलाई म धन्यवाद दिन चाहन्छु। खास धन्यवाद दिने कुरा केही छैन, आफ्नो धर्म गर्ने आफू आफूले तपाईँहरूले धर्म गरेर मलाई लाभ हुने यस्तो केही पनि होइन है। हामीले र पनि अब एउटा सानो एउटा गाउँमा एउटा सानो घरलाई हामीले मानिलाखौँ बनाएर त्यहाँ बेला बेलामा भेला भएर मानि गरेर भेन्जाहरू गरेर लामा रिम्पोछेहरू पढाएर एक दुई शब्द धर्म घोष गरेर तपाईँले त्यो धर्मको उयसलाई बुद्ध भगवान्को वचनलाई पालन गर्नु एउटा खोज्नु भइरहेको छ, सोच्नु भइरहेको छ, त्यही धेरै ठुलो एउटा विचार हो है। हुन त अब आफू आफू होइन, आफ्नो घर पनि ठुलो होस् आँगन पनि ठुलो होस्, तर यहाँ गाउँमा एउटा सानो मानिलाखौँ एउटा सबैले एउटा धर्म गर्ने धर्मस्थानको चाहिँ जरुरी छ। धर्मप्रति एउटा रुचि अनि नानीहरूलाई जागरुकता बारे एउटा हामीले सानो एउटा जुन चाहिँ एउटा सानो प्रयास छ र यस प्रयासमा यहाँको यो तेस्रो परिभ्रमण हो र हामी कृतज्ञ छौँ उहाँहरूको यस्तै परिभ्रमणहरू पछिसम्म पनि भइरहोस्। उहाँहरूको दिव्य आशिष हाम्रो यस क्षेत्रको नानीहरू वृद्धहरू आमा बाबु अनि सबै सबैले पुगोस् र यो क्षेत्र यो गाउँ एउटा शान्तिमय बनोस्, विकास होस् अनि नानीहरूमा एउटा राम्रो शिक्षा होस्, एउटा धर्मप्रति आध्यात्मिकप्रति अनि नैतिकताप्रति पनि बढेर जाओस्, हामी यही चाहन्छौँ। अनि आजको यस कार्यक्रममा विशेष हाम्रो एउटा निम्तलाई उहाँ स्वीकारेर हामी आइदिनु भएको छ र यसको निम्ति हामी उहाँलाई सर्वप्रथम स्वागत अभिवादन जनाउँछौँ। त्यसरी नै हाम्रो सदैव मेमियाजीमा मेमे हुनुहुन्छ, उहाँहरूकै प्रयासमा नै यो सबै यो क्षेत्रमा हुँदैछ र यहाँलाई पनि हामी स्वागत अभिवादन टक्राउँछौँ। अनि यहाँ हाम्रो लामा मेमीहरू उहाँको टोलीहरू यहाँ सबै सबैलाई आजको एउटा यो सानो कार्यक्रममा यहाँलाई हामी एउटा लाखौँ मानिलाखौँ समिति अथवा यो गुम्बा समितिको तर्फबाट सबै सबैलाई हार्दिक अभिवादन टक्राउँदछु। अनि यहाँहरूले आज निश्चय नै हाम्रो परमपुञ्ज रिम्पोछेबाट एउटा दिव्य आशिष पाउनुहुनेछ, एउटा दिव्य प्रवचन पाउनुहुनेछ भन्ने म अपेक्षा समेत राख्दछु। धन्यवाद।